हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई धेरै धेरै स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। र आज मैले यहाँहरूमाझ रसबरी बनाउने तरिकालाई सेयर गर्न गइरहेको छु। तपाईँ हामीले बजारमा पाउने जस्तै रसबरी घरमै सजिलै तरिकाले कसरी बनाउने भन्ने कुरालाई आज म यहाँहरूमाझ सेयर गर्न गइरहेको छु। पुरा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म नछोडिकन हेर्नुहोला। सर्वप्रथम हामीले रसबरी बनाउनको लागि एउटा भाँडोलाई हिट अन गरेर बसाल्छौँ र यहाँ हामीले दुध लिएका छौँ। हजुरहरूले रसबरी बनाउनको लागि चाहिँ अलिकति फ्याट बढी भएको दुध लिनुभयो भने एकदमै राम्रो रसबरी बनाउन सकिन्छ। र यहाँ चाहिँ हामीले 1.5 लिटर दुधबाट रसबरी बनाउन गइरहेका छौँ। हजुरहरूलाई कति रसबरी आवश्यकता हो त्यो अनुसार पनि दुधलाई लिन सक्नुहुनेछ। दुध हल्का रूपमा तात्न लागिसकेपछि चाहिँ यसको तल नटासियोस् भन्नका लागि हामीले भिडियोमा देखाए जस्तै गरी हजुरहरूले पनि चलाइदिनु होला। हजुर यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ भिडियो लामो हुन्छ भन्ने कारणले गर्दाखेरि यसलाई अलिकति फास्ट फरवर्डमा लगेका छौँ। दुध हल्का तातिसकेपछि यसलाई चाहिँ हामीले सुरुमा राम्रोसँग उमाल्नुपर्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ दुध राम्रोसँग उम्लि पनि सकेको छ। हामीले यसरी रसबरी बनाउँदाखेरि दुधलाई चाहिँ केही समय राम्रोसँग उमाल्नुपर्ने हुन्छ। र यसरी दुध उम्लिसकेपछि अब चाहिँ हामी यसलाई हिटअप गरेर केही समय चाहिँ यसलाई हामी हल्का चिसो हुन छोड्छौँ। हामीले रसबरी बनाउनको लागि चाहिँ दुधलाई राम्रोसँग फटाउनु पर्ने हुन्छ, जसका लागि हामीले एउटा बोल लिएका छौँ र जसमा चाहिँ हामी पानी राख्न गइरहेका छौँ। लगभग 2 लिटर जति पानी राखिसकेपछि यसमा चाहिँ हामी अब भेनेगर राख्छौँ। दुधलाई फटाउनको लागि त हामीले कागतीलाई पनि युज गर्न सकिन्छ, तर यसरी रसबरी बनाउँदाखेरि चाहिँ हामीले कागती युज गऱ्यौँ भने त्यसबाट हल्का रूपमा तितो टेस्ट आउँछ। त्यो भएकाले हजुरहरूले पनि सकेसम्म भेनेगरलाई नै युज गर्नुहोला। यहाँ चाहिँ हामीले लगभग 3 बिर्का जति भेनेगरलाई राख्यौँ। यसरी हामीले भेनेगर र पानी तयार गरिसकेपछि अब भने हामी दुधलाई फटाउनुतर्फ लाग्छौँ। हामीले सुरुमै चाहिँ दुधलाई तातोमै राख्यौँ भने चाहिँ हाम्रो दुध राम्रोसँग फाट्दैन। र यहाँ हामीले अघि सेलाउन राखेको दुध चाहिँ हल्का रूपमा चिसो भइसकेको छ। यति भइसकेपछि चाहिँ अब हामीले अघि तयार पारेको यो भेनेगर पानीलाई यसमा बिस्तारै रूपमा राखेर दुधलाई फटाउँछौँ। यसरी राख्दाखेरि चाहिँ हजुरहरूले एकैचोटिमा राखेर पनि दुधलाई नचलाउनु होला। हामीले जस्तै गरी थोरै राख्दै गरी फटाउनु भयो भने दुध एकदमै राम्रोसँग पर्फेक्टली फाट्छ र हाम्रो छेना एकदमै राम्रो बन्छ। यहाँ मैले भिडियोमा भने जस्तै गरी थोरै राख्दै यसलाई फटाउने कोसिस गरिरहेको छु। हजुरहरू यहाँ देख्न सक्नुहुन्छ हामीले थोरै मात्रामा भेनेगर पानी राख्ने बित्तिकै यो चाहिँ हल्का फाट्न सुरु गरिसकेको छ। राख्न त हामीले पानी नमिसाइकन डाइरेक्ट भेनेगर मात्रै राखेर पनि फटाउन सक्छौँ, तर यसरी हामीले पानी राखेर फटायौँ भने हाम्रो दुध अझ राम्रोसँग फाट्छ। यहाँ हजुरले देख्न सक्नुहुन्छ अहिले भने हाम्रो यो दुध चोक्टा र पानी छुट्टिसकेको छ। यतिको भइसकेपछि चाहिँ अब चाहिँ हामीले यसलाई एउटा भाँडोमा राखेर छान्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले एउटा बोल लियौँ र यसमा हामी एउटा छान्नी राख्छौँ। छान्नी राखिसकेपछि चाहिँ हामीले एउटा सफा सुतीको कपडा लिन्छौँ र यो सुतीको कपडामा चाहिँ हामीले अघि फटाएर राखेको दुधलाई राखेर छानिदिने। हजुरहरूले यहाँ देखिरहनु भएको छ हामीले फटाएको दुधबाट चाहिँ एकदमै राम्रो छेना निक्लिएको छ। दुधलाई फटाउने बेलामा चाहिँ हजुरहरूले पनि एकदमै ध्यान दिनु होला। हामीले जति राम्रो दुधलाई फटाएर छेना तयार गर्न सक्छौँ त्यति नै हाम्रो रसबरी पनि राम्रो बन्छ। यसरी हामीले कपडामा राखिसकेपछि यसको पानीलाई चाहिँ हल्का रूपमा निचारिदिने। यतिखेर चाहिँ हाम्रो तातो भएको कारणले गर्दा यसलाई हामीले पुरै पानी चाहिँ निचार्न सकिन्न र एकैचोटि हामीले पुरै पानीलाई पनि निचार्नु हुँदैन। यसलाई चाहिँ हामीले निचार्न केही सहज होस् भन्नका लागि चाहिँ थोरै चिसो पानीमा पनि पखाल्न गइरहेका छौँ। अन्यथा हामीले समय लिएर बनाउने हो भने यसलाई हामीले यसरी चिसो पानी नहाल्दा पनि हुन्छ। कागती यदि युज गर्नुभएको छ दुधलाई फटाउने बेलामा भने चाहिँ हजुरहरूले चिसो पानी यसरी राखेर पखाल्नै पर्ने हुन्छ। यो चाहिँ हामीले अलिकति छिटो बनाउनको लागि चाहिँ पखाल्न गइरहेका छौँ। यसरी हामीले चिसो पानीले पखालिसकेपछि पुनः यसलाई हामीले पोको पार्छौँ र यसलाई चाहिँ हामीले बाँधेर यसको पानी तैरिनको लागि कुनै ठाउँमा चुनाइदिने। यसरी हजुरहरूले पानी निचार्दाखेरि चाहिँ मैले अघि पनि भनिसकेको छु एकैचोटि जबरजस्ती गरेर पानी चाहिँ ननिचार्नु होला। यसरी हामीले जबरजस्ती पानी निचार्यौँ भनेदेखि चाहिँ हाम्रो एकदमै सुक्खा हुन जान्छ र सुक्खा भयो भने चाहिँ हामीलाई रसबरी बनाउन पनि गाह्रो हुन्छ र हाम्रो रसबरी पनि राम्रो बन्दैन।
हामीले कुनै पनि खानेकुरा एकदमै राम्रो बनाउनु छ भने चाहिँ साना साना कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै हामीले यो रसबरी बनाउँदा पनि कुनै पनि मिस्टेक यदि गरेनौँ भने एकदमै पर्फेक्ट बजारमा भन्दा पनि राम्रो रसबरी बनाउन सकिन्छ। यसरी पूर्ण रूपमा बाँधेर पोको पारिसकेपछि कम्तीमा पनि यसलाई चाहिँ हामीले 45 मिनट चाहिँ यसको पानी तैरिनलाई छोडिदिनुपर्छ। यता छेनाको पानी तैरिँदै गर्दा अब भने हामी रसबरीको लागि चास्नी तयार गर्न गइरहेका छौँ। यहाँ हामीले हिटन गरेर एउटा भाँडोलाई बसाल्यौँ र जसमा हामी चिनी राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले चास्नी बनाउनको लागि 250 ग्राम चिनीलाई राख्यौँ र 250 ग्राम चिनीमा चाहिँ हामी कम्तीमा पनि 1 लिटर पानी राखेर चास्नी बनाउँछौँ। जति चिनी राखेका छौँ लगभग हामीले त्यसको चाहिँ तेब्बरभन्दा पनि अलिकति बढी नै पानी राख्नुपर्ने हुन्छ। यसरी हामीले चास्नी बनाउँदा युज गर्ने चिनी चाहिँ सकेसम्म सफा हुनुपर्छ। यति भइसकेपछि चाहिँ अब हामी यसमा 5-6 वटा चाहिँ यसरी थिचेको सुकुमेलाई राखिदिन्छौँ, जसले चाहिँ हाम्रो रसबरीको स्वाद पनि मिठो हुन्छ, साथसाथै यसले एकदमै बास्नेदार बनाइदिन्छ। अब भने हामी यसलाई हल्का रूपमा चलाइदिन्छौँ। हजुरले पनि यसरी चिनी राखिसकेपछि चाहिँ एकपटक नबिर्सिकन चलाउनु होला। यदि हामीले यसरी चलाएनौँ भने तल चिनी लाग्न पनि सक्छ। यति गरिसकेपछि अब चाहिँ हामी यसमा सानो टुक्रा कागतीलाई निचोरेर राखिदिन्छौँ। यसरी हामीले चास्नी बनाउँदा कागतीलाई निचोरेर राख्यौँ भने चाहिँ यसले चास्नीलाई क्रिस्टलाइज हुन दिँदैन। यता चास्नी तयार गर्दै गर्दा अघि हामीले पानी तैराउन राखेको छेना राखेको पनि 45 मिनटभन्दा बढी भइसकेको छ र यसको पानी पनि लगभग तैरिसकेको छ। हजुर यहाँ देख्न सक्नुहुन्छ। यसरी हामीले छेनाको पानी तार्दाखेरि चाहिँ धेरै सुक्खा हुने गरी पनि तार्नु हुँदैन र धेरै गिलो हुने गरी पनि तार्नु हुँदैन। हजुर यहाँ देखेर पनि थाहा पाउन सक्नुहुन्छ हामीले चाहिँ छेनाको पानीलाई कतिको तारेका छौँ र यो कतिको सुक्खा देखेको छ। र यतिको भइसकेपछि चाहिँ अब हामी यसलाई माड्न गइरहेका छौँ। यसलाई हामीले मार्दाखेरि चाहिँ यसबाट हल्का रूपमा चिल्लो नआउन्जेलसम्म चाहिँ माड्नुपर्छ। हजुरले पनि यस्तै गरी माड्नु होला। हामीले यसलाई मार्दाखेरि चाहिँ सजिलोको लागि पनि हच्किलोले यसरी माड्यौँ भने चाहिँ यो चाँडै तयार हुन्छ। हामीले रसबरीको लागि यसलाई मार्दाखेरि चाहिँ कम्तीमा पनि 8-10 मिनट चाहिँ मार्नुपर्ने हुन्छ। यहाँ हामीले भिडियोमा भने जस्तै 8-10 मिनट म्याक्स गरिसकेपछि चाहिँ यो एउटै डल्लो पनि भइसकेको छ र यो हातमा पनि लाग्दैन। हजुर यहाँ देख्न सक्नुहुन्छ। यसबाट हल्का चिल्लो आइसकेपछि चाहिँ यो पूर्ण रूपमा तयार हुन्छ। यति भइसकेपछि चाहिँ अब हामी यसलाई डल्ला बनाउन गइरहेका छौँ। यसलाई डल्ला बनाउनको लागि चाहिँ हामीले यसरी पहिले सुरुमा यसरी लाम्चो बनाउने र लाम्चो बनाइसकेपछि चाहिँ हामीले रसबरीको डल्ला चाहिँ कत्रो बनाउने भन्ने कुरा हुन्छ। चास्नीमा राख्दाखेरि यो फुल्ने भएको कारणले गर्दा यसलाई धेरै ठुलो चाहिँ बनाउनु हुँदैन, अन्यथा हजुरहरूले आफूलाई मनपर्ने साइजमा पनि बनाउन चाहिँ सक्नुहुनेछ। र यसलाई चाहिँ हामीले गोलो सेप दिनको लागि चाहिँ यस्तो गरिरहेका छौँ। हजुरहरूले आफ्नो तरिकाले पनि यसलाई गोलो बनाउन सक्नुहुनेछ। र यसरी हामीले गोलो बनाउँदाखेरि चाहिँ यसको बिचतिर चाहिँ चर्केको अथवा फुटेको हुनु हुँदैन। त्यस्तो भयो भने चाहिँ हाम्रो रसबरी बिचमै फुट्ने अनि नफुल्ने चान्स धेरै हुन्छ। त्यो भएकाले हजुरहरूले यसलाई चाहिँ एकदमै राम्रो तरिकाले गोलो बनाउनु होला। र यहाँ हामीले फाइनल्ली एकदमै राम्रो सेपमा गोलो बनाइसकेका छौँ। हजुरले देखिसक्नु भएको छ। यस्तै गरी बाँकी रहेको सबै यो रसबरीलाई चाहिँ हामी डल्ला बनाउँछौँ। र यहाँ हामीले लिएको सबै रसबरीलाई चाहिँ यसरी डल्ला बनाइसकेका छौँ। हजुरले देख्न सक्नुहुन्छ कुनै डल्लाहरू चाहिँ केही साना बनेका छन् भने कुनै डल्ला केही मात्रामा ठुला पनि बनेका छन्। मैले हजुरलाई अघि पनि भनेको छु धेरै ठुला चाहिँ नबनाउनु होला। र यति गरिसकेपछि अब चाहिँ हामी यसलाई चास्नीमा राख्न गइरहेका छौँ। यहाँ चाहिँ हाम्रो चास्नी लगभग उम्लिरहेको छ। हजुरले देख्न सक्नुहुन्छ र हजुरहरूले पनि यस्तै गरी चास्नी चाहिँ उम्लिसकेपछि मात्रै यो रसबरीको डल्लालाई राख्नु होला। यहाँ हामीले सबै रसबरीको डल्लालाई राखिसकेका छौँ। यति गरिसकेपछि चाहिँ अब हामीले यसलाई नचलाइकन छोप्नुपर्ने हुन्छ। यसरी छोपेर पकाउँदाखेरि चाहिँ कम्तीमा पनि हजुरहरूले 10 मिनट चाहिँ पकाउनु होला। हजुरले यहाँ देख्न सक्नुहुन्छ हामीले 10 मिनट जति पकाइसकेपछि चाहिँ यसको चाहिँ साइज फुलेर कत्रो भएको छ हजुरले देखेर पनि थाहा पाउन सक्नुहुन्छ। यतिको भइसकेपछि चाहिँ हाम्रो लगभग रसबरी पनि पूर्ण रूपमा पाकिसकेको छ र यसलाई चाहिँ हामीले यसरी बिस्तारै चलाइदिने। मैले हजुरलाई फेरि पनि एकचोटि सम्झाउन चाहेँ, यसरी पकाउँदाखेरि चाहिँ हजुरहरूले कम्तीमा पनि छोपेर 10 मिनट जति चाहिँ पकाउनु होला। यदि यो राम्रोसँग पाकेन र यो फुलेन भने यसभित्र रस जाँदैन र रस गएन भने चाहिँ हजुरको रसबरी चाहिँ टाइट हुन्छ, स्पन्जी हुँदैन। यति भइसकेपछि चाहिँ हामीले यसलाई पूर्ण रूपमा छोप्यौँ र यसलाई चाहिँ रुम टेम्परेचरमा चिसो हुन छोडिदियौँ। लगभग यो पूर्ण रूपमा चिसो पनि भइसकेको छ। चिसो भइसकेपछि चाहिँ अब यो रसबरीलाई हामी सर्भ गर्नतर्फ लाग्छौँ। यहाँ हामीले एउटा बोल लिएका छौँ। यसलाई चाहिँ हामीले एउटा बोलमा राखेर सर्भ गर्न गइरहेका छौँ। र यहाँ हामीले तयार गरेको रसबरीलाई 4-5 वटा यसमा राखेका छौँ। हजुर देख्न सक्नुहुन्छ र यो चाहिँ कस्तो बनेको छ फाइनली रूपमा हजुरलाई म देखाउन गइरहेको छु। यहाँ चाहिँ हाम्रो रसबरी सेतो भएको कारणले गर्दा क्यामेराले अलिकति फोकस गरेको छैन र यसबाट पर्न गएको असुविधाप्रति म एकदमै क्षमा चाहन्छु। हजुर देख्न सक्नुहुन्छ
यो चाहिँ एकदमै स्पन्जी बनेको छ, यसरी निचार्दा पनि एकदमै रस आउने बनेको छ। यसरी चाहिँ हामीले घरमै सजिलै तरिकाले बजारमा पाइने जस्तै रसबरी तयार गर्न सक्छौँ। हजुरहरूलाई आजको यो हाम्रो रसबरी बनाउने तरिका कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई सेयर गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला।